हेलो गाइज, हामी चाहिँ अब एमबिसीबाट रुमतिर लाग्नु लाग्यो गाइज। अब यो केएलदेखि पेनाङ जानको लागि 4 देखि 6 घन्टासम्म लाग्छ है गाइज। अब यस्तै यस्तै भिडियो हेर्नुको लागि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है गाइज। व्हाट्सएप गाइज, अब चाहिँ हेर्नुहोस् तिम्रो लायक हुन कोही खानदानी मान्छे पायो भने तिमी उसैको भइदिनु है। मान्छे भेटिन्छन् कहानी भनेर, मनमा बस्छन् निशानी भनेर, जसलाई म आँखामा सजाउन चाहन्छु फेरि उनै किन निस्किन्छ पानी भनेर। जति बदल्न सक्थ्यौँ बदलिए आफूलाई, अब जसलाई गुनासो छ त्यो आफ्नो बाटो लाग्दा हुन्छ। धेरै सानो सानो कुरादेखि मन दुख्छ मेरो, म बस कसैलाई महसुस हुन दिन्न। चाहनाले भरिएको झलमल्ल बजारबाट प्राय म खाली हात फर्कन्छु। कहिले पैसा हुँदैन त कहिले रहर हुँदैन। खुसी किन्ने रहर नभएको होइन, आँसु बिग्ने सहर नभेटिएर। कति अचम्मको प्रेम थियो, तिमीलाई पाउनको लागि पनि रोएँ, तिमीलाई गुमाएपछि पनि रोएँ। तमासा बनेको छ जिन्दगी, केही भने पनि नराम्रो, केही नभने पनि नराम्रो। जे पाइन्छ त्यसैमा खुसी हुनुपर्छ। गुनासो गर्न थाल्यो भने त दुखी हुँदाहुँदै आधा जिन्दगी बितिसक्छ। हजारौँ सपनाहरूको बिचमा लापत्ता छ जिन्दगी, थाहा छैन मृत्यु पहिला आउँछ कि गन्तव्य। मान्छे कोही पनि गलत हुँदैनन्, कसैलाई समयले, कसैलाई स्वार्थले, त कसैलाई बाध्यताले गलत बनाउँछ। बाँधेर राखेका भावनाहरू शब्दले खोल्ने रहेछ, कसैलाई न्यानो घाम, कसैलाई पोल्ने रहेछ। मुसुक्क हाँसेर पनि कति पीडा लुकाउनु, लुकाइएका पीडा पनि त आँखाले बोल्ने रहेछ। कुनै दिन विश्वासले नजिकिएको थियो तिमी, जिन्दगीभर नबोली बस्नु परे नि तिम्रो नाम कहिले बदनाम गर्ने छैन। यहाँ लासले हो फुल पाउने, जिउँदो रहन्जेल त काँडाले बाँध हान्दा पनि मुस्कुराउने हिम्मत राख्नुपर्छ। जिन्दगीको हरेक मोडमा रमाउन सिक्ने गर्नुहोस्, फर्केर आउने याद मात्र हो, समय होइन। समयसँगै मन भरिनु पनि स्वाभाविकै हो, पानी रोकिएपछि छाता पनि त बोझ लाग्छ। मजाक मेरो कमजोरीको बन्यो, मतलब भएन, बस प्रश्न मेरो आमाको संस्कारमाथि उठ्नु भएन। आफू खुसी हुनु ठुलो कुरा रहेछ, अरूलाई त कसै गरी पनि चित्त बुझाउन सकिँदैन। हरेक चिजको हिसाब हुँदैन प्रिया, मेरो प्रेम त बेहिसाब छ तिम्रो लागि। सबैको विश्वासिलो पात्र त बन्न नसकौँला म, तर जसले मेरो विश्वास गर्छ उसको विश्वास कहिले तोड्ने छैन। शरीरको लागि मरिहत्तै गरेको जस्तो लाग्छ भने जवानी सकिएपछि आउनु तिमी, त्यो दिन पनि तिम्रै पर्खाइमा हुनेछु म। रहर छ भने मात्र बोल मसँग, बाध्यताले बोल्नै पर्ने कुनै विशेष गुण छैन ममा। मैले गुनासो नै गर्न छोडिदिएँ, अब म मन्द मुस्कुराएर सबै आफैमा सीमित राख्ने गर्छु। गुनासो कसैसँग छैन, मेरो हौसला म आफै हुँ, मलाई म बन्न मनै चाहिन्छ। मेरो चाहनाहरूको घाँटी रेटी दियो तिमीले, मेरो नजिक आउने हरेक व्यक्ति अब मलाई धोकेबाज लाग्छ। सबैको आँखामा फुल्न नसकौँला, तर कसैको आँखामा बिझाउन पनि नपरोस्। मेरो हिम्मत तिम्रो साथसँग छ माया, यदि तिमी एक कदम पनि पछि हट्यौ भने म हार्नेछु। नखोज्नेहरूको लागि हराएको हुँ, खोज्नेहरूको लागि त साथमै छु नि। भोगेको छु अनि भन्दैछु, जसलाई हदभन्दा बढी समय दिन्छौ नि उनीहरू पनि बदलिँदा रहेछन् समयसँगै। खुसी त तकदिरमा हुनुपर्छ, तस्विरमा त हरेक मानिस मुस्कुराउने गर्छ। हजारौँ सपनाहरूको बिचमा लापत्ता छ जिन्दगी, थाहा छैन मृत्यु पहिला आउँछ कि गन्तव्य। नसुध सपनाको क्षेत्रफल कति छ भने आकाशभन्दा फराकिल्ला छन् ती रहरहरू। नबुझ्नेलाई बुझाउने राह थिएन, बुझ पचाउनेहरूको अगाडि जाने चाह थिएन। एक्लो थियो थाहा थियो, यति साह्रो एक्लो रहेछु थाहा थिएन। गलत भएर जवाफ नफर्काएको होइन, कहिलेकाहीँ दोष लगाउने मान्छेहरू कतिसम्म गलत सोच्दा रहेछन् भनेर बुझ्नलाई चुप बस्ने गर्छु। यात्रा जारी छ, सके गन्तव्यमा पुगिएला, नसके केही सिकेर अगाडि बढौँला। न हाँस्न मन छ, न रुन मन छ, सास र लास नभेटिने गरी बेपत्ता हुन मन छ। सङ्गतले परिवर्तन हुने भए जङ्गलको सबै झारपात जडीबुटी हुन्थ्यो होला। सायद भाग्यमा नै खुसी नलेखिएर होला, जुन कुरामा खुसी हुन खोज्छु
त्यही कुराले मन दुखाइदिन्छ। कहिलेकाहीँ शब्द नै हुँदैन हाल बताउनलाई। बस यस्तो लाग्छ कि कसैले सम्झाओस्, सम्हालोस् अनि प्रेमले अँगालोस्। खुसी छु भनौँ भने ओठमा हाँसो छैन, दुखी छु भनौँ भने के कुरामा दुखी छु थाहा छैन। हतार गऱ्यो सानो, भनेकै थिएँ नि सिन्दुर लगाउँदैमा जिन्दगी रङ्गिन हुँदैन भनेर। म सङ्घर्षमा हुँदा माया गरेकी तिमी, म सफल हुँदा पनि तिमीलाई नै माया गर्नेछु। बेलैमा हरेक कुराको महत्त्व बुझ्न सक्नुपर्छ, चाहे त्यो पैसाको होस् वा सम्बन्धको। म एउटा ढुङ्गा हुँ, मलाई गुमाएकोमा मन नदुखाऊ, अगाडि बढ्दै जाऊ, तिम्रो भागमा हिरा लेखिएको छ। मन पर्ने होइन, मन पराउने हुन्छन्, छोड्ने होइन, छोड्न डराउने हुन्छन्। एकचोटि आर्यघाटमा गएर हेर्नुहोस् हजुर, जल्ने होइन, जलाउने हुन्छ। नदुख्ने मन, नरुने आँखा, नथाक्ने शरीर भए गजब हुन्थ्यो जिन्दगी। अब चाहिँ हामी आइपुग्यौँ टिपिएस बस पार्कमा। त्यसपछि हामी चाहिँ अब पार्किङमा छौँ। पार्किङको लेबल कति हो? 5 नम्बर लेबलमा छौँ। 5 लेबलबाट अब पार्किङ खोज्दैछौँ गाइड्स। यो पार्किङ चाहिँ माथि छ है, 5 तला माथि माथि। उयो त हेर्दैछौँ कतातिर चाहिँ छ है पार्किङ खोज्नको लागि। हामी खोजिरहेछौँ, पानी परिरहेको थियो त्यही हुनाले वाइफर चलाइरह। यता छ कि C8 लगाएछ। यहाँबाट चाहिँ हामी टिकटको लागि वेटिङमा छौँ, लाइनमा बसिरहेछौँ। मेरो चाहिँ एउटा भिडियो टक्क लगाएर बनाइहालेँ गाइस। अब टिकट काट्दैछु, थाइल्यान्डबाट फर्किसक्यो। अब चाहिँ हामी फेरि रुमतिर जाँदैछौँ है, पासपोर्ट चाहिँ यत्रो छ है। यहाँ चाहिँ हामी 7 टिकट काटिसक्यौँ। अब यसपछि चाहिँ तल वेटिङ रुममा गएर बस्दैछौँ गाइस। ठ्याक्कै बस पनि आइसक्यो, अब बसको माथि एक तला माथि चाहिँ गयौँ। टक्क सिट खोज्दैछौँ गाइस। हाम्रो चाहिँ अगाडि नै थियो, अगाडि नै काटेको थियौँ। यतातिर हाम्रो साथीहरू छन्। फेरि एउटा भिडियो बनाउनुहोस् लाग्यो, फेरि बनाएँ मैले भिडियो टक्कसँग होइन गाइस। यता मेरो दोस्ती माधव ओ हाई गर्दैछन्, ऊ पछाडिबाट पनि हाई गर्दैछन्। अब लगाइज हामी चाहिँ सरर गएर त्यसपछि चाहिँ ल्याम कि ल्याम खाने चाहिँ हुन्छ है गाइज। अब लौ गाइज, अब हामी चाहिँ लाग्यौँ है, अब पेनाङतिर पनि आइपुग्नु लाग्यो। यो चाहिँ इबो एरिया हो, इबो एरियामा चाहिँ सानो क्लिप गरेको, साँझ परिसकेको थियो। ल त गाइज, बाई, धन्यवाद।